राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संविधान दिवसका अवसरमा रात्रि भोजको आयोजना। संविधान दिवसमा राष्ट्रपतिको निम्तो मान्न गएनन् एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह। संविधान दिवसको अवसरमा टिकापुर घटनाको मुद्दा खेपिरहेका 3 जना कैदीबन्दी रिहा भए। संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जंगी निशाना उठाउँदै ओलीले भने लोकतन्त्रको दियो कहिले निभ्न र झुक्न दिने छैनौं। जनआन्दोलनका उपलब्धि कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधान दिवसमा रोल्पाबाट रवि लामिछानेको टिप्पणी जनताले धोका पाएको महसुस गरेका छन्। संविधानलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। कांग्रेस नेताहरूलाई नेता कृष्ण सिटौलाको आग्रह संविधान कार्यान्वयनमा जोडबल गर्नुहोस्। एक थान संविधानले मात्रै जनताको आवश्यकता पूरा हुन नसक्ने कानून मन्त्री धनराज गुरुङको जिकिर। दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको धारणा। संविधानलाई एमाले राजावादी र भारतीय साम्राज्यवादीबाट खतरा रहेको जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको दावी। संविधान रक्षाका लागि वामपन्थी पार्टीहरूबीच एकताको पक्षमा उभिन् नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री। प्रचण्डले पठाएको पत्रले नेपाल समाजवादी पार्टीमा गयो भूकम्प। बाबुराम भट्टराईलाई बाइपास गरेर महेन्द्रसँग एकताको प्रस्ताव। भारत भ्रमणमा रहेका बाबुराम भट्टराईले दिए प्रतिक्रिया। जे हुँदैछ गलत हुँदैछ। कानून मन्त्री धनराज गुरुङको गुण तिर्ने जुक्ति। पितृको मत सदर गर्ने अधिकृतलाई रोल मिचेर न्यायाधीश नियुक्ति गरेको आरोप। सभापति शेरबहादुर देउवाला भेटेर शेखर कोइरालाले दिए कार्यशैली सच्याउन चेतावनी। शिक्षकका माग पूरा गर्न संविधान संशोधन गर्नुपर्ने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको भनाई। पठन पाठन अवरुद्ध नहुने आन्दोलनको स्वरूप खोज्न शिक्षकहरूलाई वर्षमान पुनको आग्रह। विद्यालय बन्द गरे काठमाडौँ महानगरपालिकाले प्रधानाध्यापक र शिक्षकलाई कारबाही गर्ने। काठमाडौँका प्रहरीद्वारा बालेनलाई अटेर विद्यालय बन्द गरी माइतीघर मण्डलामा हाजिर हुने निर्णय। शिक्षा विधेयकमा हाम्रो पनि असहमति छ तर विद्यालय बन्द गर्न पाइँदैन भन्दै बालेन शाहको चेतावनी। अविलम्ब विद्यालय सञ्चालन गराउन कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्र भत्ताभुङ्ग भएको डाक्टर केदार भक्त माथेमाको भनाई। नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको परराष्ट्र मन्त्री एनपी साउदको जिकिर। एउटा मात्रै विधेयक पारित गरेर संसदको चालु अधिवेशन अन्त्य हुँदै। काठमाडौँ उपत्यकामा द्रुत बस सेवाको उद्घाटन। आजदेखि सर्वसाधारणका लागि सेवा प्रदान गर्दै द्रुत बस सेवालाई रत्न पार्क सूर्यविनायकसम्म मात्र सीमित नहुने यातायात मन्त्री प्रकाश ज्वालाको प्रतिबद्धता। काठमाडौँका मेयर बालेन शाहको कार्यशैलीमा प्रश्न उठाउँदै युवाले संविधान पढेर गरे बालेन शाहको विरोध। महानगरको नाममा उच्च अदालतको अन्तरिम आदेश। कपन खहरेमा बक्स कलभट निर्माणमा अवरोध नगर्नु। 12 विषयका मेयरको मनोमानी। दोहोरीमा रमाइलो गरेको बिल समेत नगरपालिकाबाटै भुक्तानी गर्न दबाब दिएको खुलासा। विपन्न नागरिकलाई दाह संस्कार खर्च दिँदै धनगढी उपमहानगरपालिका। सीटीभीटी र नेपाल विद्यार्थी संघबीच 120 जनालाई निशुल्क पढाउने गरी भयो सहमति। संविधान दिवसबाट कर्मचारी र जनप्रतिनिधिलाई थकाइ लागेको भन्दै काभ्रेको मण्डन देउपुरमा आज थकाइ बिदा दिइयो। सेतो पुतलीले बढायो आँखामा सापुको जोखिम। लक्षणहरू देखिएको 24 देखि 48 घण्टासम्म उपचार नगराए आँखाको ज्योति गुम्न सक्ने। काभ्रेमा सुनका गरगहना लुटपाट गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। भारतीय योग गुरु रामदेवले नेपाली गायक तथा अभिनेता प्रकाश सपुतको गरे खुलेर प्रशंसा। रामदेवले प्रकाश सपुतलाई सलमान खान र शाहरुख खान भन्दा पनि स्टार भनेर चिनाए। अभिनेता गौरव पहाडी र प्रेमिका श्रेयानी खतिवडाले गरे एन्गेजमेन्ट। क्यानाडामा पहिलो पटक गुन्जिँदै नेपथ्य। अरुण तेस्रो जलविद्युत परियोजनाको काम 3 सातादेखि ठप्प। संयुक्त राष्ट्र संघको महासभामा युक्रेनका राष्ट्रपति जेलेस्कीले गरे सम्बोधन। रुसी आक्रमणबाट मुक्त गर्न विश्व समुदायलाई जेलेस्कीको अपील। क्यानाडामा भारतीयलाई आक्रमण हुन सक्ने भन्दै एडभाइजरी जारी। क्यानाडामा रहेका आफ्ना विद्यार्थीलाई भारतले गरायो सचेत। एसियन गेम्समा पुरुष भलिबल टिम इरानसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। असोजको 6 गतेदेखि चौथो मिस्टर बोल्सम्यान राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता आयोजना हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बिर्सने रोग अर्थात् अल्जाइमर्स के हो, कसरी लाग्छ, किन हुन्छ अल्जाइमर्स, यसका लक्षण के हुन्, अल्जाइमर्स रोगको चरणहरू के हुन्छन् र कसरी बच्ने भनेर जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोजको 4 गते बिहीबार इस्वीसम्म सन् 2023 सेप्टेम्बर 21 तारिक आधा भदौ शुक्ल षष्ठी। आज सूर्य षष्ठी छ। विश्व शान्ति दिवस छ अनि आज विश्व अल्जाइमर्स दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व शान्ति दिवसको धेरै धेरै शुभकामना छ।
अनि आज विश्व अल्जाइमर्स दिवस, बिर्सने रोग भनेर पनि भनिन्छ। यसको विषयमा समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्समा आज हामीले यही अल्जाइमर्स रोगको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकमान भाव आजका मुख्य समाचार सुरु गरौँ। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले रात्रि भोजको आयोजना गरेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा रात्रि भोजको आयोजना गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित भोजमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधवकुमार नेपाल, झलनाथ खनाल, पूर्व सभामुख अग्निप्रसाद सापकोटा, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको उपस्थिति रहेको थियो। त्यसैगरी मन्त्रीहरू, विदेशी राजदूतहरूको पनि सहभागिता थियो। त्यस्तै कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन पनि उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित हुनु भएन भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि अनुपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालयका अनुसार उहाँहरू सबैलाई आमन्त्रण गरिएको जनाइएको छ। स्रोतका अनुसार नेकपा एमालेले आयोजना गरेको नारायण चौरमा दीप प्रज्वलनमा जानु परेको र एकै समयमा दुई कार्यक्रम परेकाले केपी शर्मा ओली शीतल निवास जान नसकेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नजानुको कारण खुल्न सकेको छैन। महानगर प्रवक्ता नवीन मानन्दरले यसबारेमा आफूलाई जानकारी नभएको बताउनु भयो। मेयर बालेनले यस वर्षको गणतन्त्र दिवसको समारोह भने बहिष्कार गर्नुभएको थियो। बालिन बिहान संविधान दिवसको अवसरमा औपचारिक कार्यक्रममा भाग लिन टोनी खेल बने जानुभएको थियो। उहाँ कोट प्यान्ट र कालो चस्मा लगाएर पुगेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा रात्रिभोजको आयोजना गर्नुभयो र विभिन्न नेताहरू, पूर्व सरकारका प्रतिनिधिहरू, अहिलेका सरकारका प्रतिनिधिहरू जानुभयो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यक्रम जुधिएको कारण जानु भएन र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि त्यहाँ नभएको बताइएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टिकापुर घटनामा मुद्दा खेपिरहेका 3 जना कैदीबन्दी कैलाली कारागारबाट छुटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर, सजाय निर्धारण तथा कानुन ऐन 2074 अनुसार बाँकी कैद माफी गरिएपछि कैलाली कारागारमा रहेका टिकापुर घटना मुद्दाका 3 जना छुटेका हुन्। टिकापुर नगरपालिका 4 ठाडापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरि नारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी छुटेको कैलाली कारागारका प्रमुख पदमराज तिमिल सिन्हाले जानकारी दिनुभयो। उनीहरू टिकापुर घटना मुद्दामा 8 वर्षदेखि जेल जीवन भोग्दै आएका थिए। त्यस्तै यही घटनामा माफी मिना पाएका पोखराको बाल सुधार गृहमा रहेकी जानकी गाउँपालिका 7 लटकनियाकी श्रवण चौधरी पनि छुट्ने भएको जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी, भूमि व्यवस्था, सहकारी तथा गरीबी निर्माण मन्त्री समेत रहनुभएकी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, संघीय सांसद गंगाराम चौधरी, अरुण चौधरीका साथै प्रदेश सरकारका मन्त्री सांसदहरूले उनीहरूलाई कारागारभित्रै अबीर जात्रा सहित स्वागत गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेले संविधान दिवसको अवसरमा नारायण चौरमा आयोजना गरेको विशेष कार्यक्रममा उहाँले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुरक्षा, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले उपलब्धिलाई समाप्त पार्न छिटपुट रूपमा प्रयासहरू भइरहेको पनि उल्लेख गर्नुभएको छ। कहीँ कतै हाम्रा उपलब्धिलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति, क्रियाकलाप छिटपुट रूपमा हुने गरेको देखिएका छन्। त्यस्ता क्रियाकलापप्रति म दुःख व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुन सक्दैनन् उहाँको भनाइ छ। अध्यक्ष ओलीले देशको उन्नति तथा जनताको एकताका लागि विभाजनकारी प्रवृत्ति र जनतामा फाटो ल्याउने प्रवृत्ति, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति, कुनै राजनीतिक मतभावको हिसाबले गरिने त्यस्ता खालका क्रियाकलाप राष्ट्रिय एकताको पक्षमा नभएको उल्लेख गर्दै एकतालाई कमजोर पार्न नहुने विचार व्यक्त गर्नुभयो। नेपाली जनताले आफ्नो उद्देश्यबाट बिर्सन नहुने र एकतालाई कमजोर हुन दिन नहुने उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले दिवसले एकताको सन्देश दिएको भन्दै आगामी वर्षमा दिवसलाई राष्ट्रिय स्तरमा मनाइने बताउनु भएको छ। राष्ट्रिय एकताका साथ सिङ्गो देश एकजुट भएर राष्ट्रका लागि सही बाटोमा अगाडि बढौँ भन्ने दिवसले आग्रह गर्दछ। उहाँले भन्नुभयो, संविधान दिवस एउटा पार्टी जाति विशेषको नभई सम्पूर्ण जनताको साझा उपलब्धि र सिङ्गो राष्ट्रको राष्ट्रिय दिवस भएको उहाँले बताउनु भयो। कार्यक्रममा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल लगायतका नेता समेत सहभागी रहनु भएको थियो। यसैबीच नेकपा एमाले संविधान दिवस तथा राष्ट्रिय दिवसका
अवसरमा संविधान दिवसको दिन 3 गते बिहान वाकाथन गरेकै स्थान नक्साल स्थित नारायण चौरमा बुधबार साँझ पनि दीपावली तथा संविधान साँझ आयोजना गर्यो। साँझ 7 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोट थिचेर दीपावली र पुष्प वर्षा गर्नुका साथै जङ्गी निशानको गीत घन्काउनु भएको थियो। रातो र चन्द्र सूर्य गीतमा एमाले पंक्तिले संविधान साँझ मनाएका हुन्। सहभागीलाई सम्बोधन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको सफल कार्यान्वयन मार्फत समृद्ध नेपाल र सुखी नेपालीलाई बनाइ छाड्ने संकल्प जनस्तरबाट गर्नु परेको बताउनु भएको छ। लोकतन्त्रको दियो ननिभ्ने गरी कहिल्यै नझुक्ने गरी दीपावली गरेका छौँ। यस बगैँचालाई राष्ट्रिय एकता र उज्यालो नेपालको प्रतीकको रूपमा विकास गर्न चाहन्छौँ। अर्को वर्षदेखि यो दिवस अझै व्यापक र भव्य ढङ्गले जनताको घर घरमा मनाउनेछौँ उहाँको भनाइ छ। सो अवसरमा एमालेका महासचिव शङ्कर पोखरेल एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान निर्माणको अगुवाई नगरेको भए 2072 साल असोजको 3 गते संविधान आउने थिएन भन्दै यसको नेतृत्वका लागि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई इतिहासले सधैँ सम्झिरहने समेत बताउनु भएको छ। दर्शक महानुभाव, एमाले गरेको यो कार्यक्रम केपी शर्मा ओलीले भनेको विषय तपाईँलाई कस्तो लाग्यो? कृपया देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू तपाईँहरूलाई आजको यो कार्यक्रम हेरिसके पछाडि कस्तो लागेको छ, केपी शर्मा ओलीका भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले जनआन्दोलनका उपलब्धिहरूमाथि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने बताउनु भएको छ। शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पर्ने काम कहीँ कतैबाट हुन नपाओस् भन्नेमा पनि चनाखो हुनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले लोकतन्त्रको पवित्रतालाई स्थापित गर्दै यसलाई अझ परिणाममुखी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सुखद भविष्य प्राप्त गर्न राजनीतिक उपलब्धिहरूलाई जोगाउँदै र संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प रहेको जिकिर गर्नुभयो। उहाँले सबै किसिमका व्यतिथिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट जलस्रोत र ऊर्जा शक्तिको उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाँको समुन्नत राष्ट्रको कोटीमा पुग्ने सम्भावना रहेको बताउनुभयो। उहाँले सन्तुलित र प्रभावकारी परराष्ट्र नीतिका माध्यमबाट द्विपक्षीय र बहुपक्षीय अन्तर्राष्ट्रिय सम्बन्धलाई अझै सुदृढ गरी राष्ट्रिय अर्थतन्त्रलाई सबलीकरण गर्दै युवा जनशक्तिलाई देशभित्रै रोजगारी र आम्दानीका अवसर सृजना गर्न आग्रह गर्नुभयो। उहाँले जलवायु परिवर्तनको प्रभावका कारण विगत केही वर्ष यता प्राकृतिक प्रकोपहरूले देश र विश्वलाई प्रभावित पारिरहेको उल्लेख गर्दै जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि विश्व समुदायलाई साथ लिँदै अगाडि बढ्नु अहिलेको अर्को महत्त्वपूर्ण आवश्यकता भएको बताउनुभयो। उहाँले समयले दिएको दायित्व पूरा गर्न राज्य व्यवस्थाका हरेक आयाममा देखिने अवस्थाहरूलाई हटाएर लोकतान्त्रिक मूल्यको संस्कार विकास गरी समाजको समग्र रूपान्तरण गर्न अब एकताबद्ध बन्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रता सहितको निमुखालाई न्याय र विपन्नलाई आएको परिलक्ष्य राखेको बताउनुभयो। उहाँले अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध स्वतन्त्रता उपभोग गर्ने र उनीहरूको जीवन स्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै संघीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य रहेको बताउनुभयो। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको भए पनि राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी रहेको पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेको टिप्पणी गर्नुभएको छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै मुलुकको बागडोर सम्हालेको प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको बताउनुभयो। उहाँले भन्नुभयो, जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक थियो। जनताले हदैसम्मको सङ्घर्ष गरेर नयाँ संविधान बनाएको 8 वर्ष पुगिसकेको छ। तर मुलुकको बागडोर सम्हालेको अहिलेको सम्पूर्ण प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको छ उहाँले भन्नुभएको छ। उहाँले अहिले आफू विगत 3 दशकको राजनीतिक उतार चढावमा सबैभन्दा पीडा भोगेको रोल्पा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जनताले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेका छन्। जनताले समृद्धिको ढोका खोजिरहेका छन्। उनीहरूले बुझेका छन् संविधान साधन हो, साध्य होइन। संविधान आफैमा गतिशील दस्तावेज हो। हाम्रो संविधानमा धेरै सबल र उन्नत लोकतान्त्रिक पक्षहरू भए पनि केही संरचनागत व्यवस्थाहरूले राज्यलाई बोझिलो बनाएको छ उहाँले भन्नुभएको छ। संविधान स्वयंले नै लोकतान्त्रिक प्रक्रियाद्वारा संशोधनको बाटो खुल्ला राखेको उहाँले बताउनु भएको छ। लोकतान्त्रिक व्यवस्थाको सदुपयोग गर्दै संविधान देश र जनतालाई समृद्धिको बाटोमा अगाडि लैजान साधन बन्नुपर्ने उहाँले बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। संविधान दिवसको अवसर पारेर जनकपुरको जानकी मन्दिरमा आयोजित वृक्षारोपण, सरसफाई र झण्डा उत्तोलन कार्यक्रमपछि सञ्चारकर्मीहरूमाझ कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधानको प्रभावकारी कार्यान्वयनका लागि त्यस अनुसारको कानुन र संरचना निर्माणको काममा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले नेपाली जनताका प्रतिनिधिहरू आफै बनाएको हुनाले संविधानप्रति सबै नेपालीले गर्व गर्नुपर्ने तर्क समेत गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले सबै राजनैतिक दलहरूको सहमतिमा संविधान
संविधानलाई संशोधन गरेर अगाडि बढ्न सकिने स्पष्ट पार्नुभयो। जनताको समस्या समाधानका लागि संविधान बनेकाले त्यसलाई उनीहरूको चाहना अनुसार संशोधन गर्दै लैजान सकिने उहाँको भनाइरहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान अनुकूल हुने गरी कानुन निर्माणको काममा ढिलाइ गर्न नहुने पनि दोहोर्याउनु भएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान कार्यान्वयनमा जोडबल गर्न आफ्नै पार्टीका नेताहरूलाई आग्रह गर्नुभएको छ। बीपी साहित्य महोत्सव 2080 मा आयोजित बीपीको विचार आजको संविधान र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता सिटौलाले कांग्रेसका नेताहरूले संविधान कार्यान्वयनमा जोडबल गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानलाई एक पटक कार्यान्वयन गरेर मात्रै मूल्याङ्कन र पुनरावलोकन गर्न सुझाव दिनुभयो। उहाँले संविधान कार्यान्वयनको सन्दर्भमा गाडी किनेर ल्याउने तर तेल नहाल्ने र ड्राइभर नराख्ने अवस्था भएको टिप्पणी गर्नुभयो। उहाँले आफूले संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह उल्लेख गर्दै त्यसपछिको 2 कार्यकाल आफू संसदमा प्रवेश गर्न नपाउनु ट्राजेडीको संज्ञा दिनुभएको छ। नेता सिटौलाले संविधान जारी भएपछि नेपालको विकास मोडेलमा पनि परिवर्तन हुनुपर्नेमा त्यसो हुन नसकेको उहाँले बताउनुभयो। उहाँले पुरानै केन्द्रीकृत तथा एकात्मक सोचले संविधानको कार्यान्वयन गर्न नसकिने बताउनुभयो। केन्द्रीकृत मानसिकतालाई परिवर्तन गरिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले एक थान संविधानले मात्रै जनताको आवश्यकता पूरा हुन नसक्ने बताउनु भएको छ। संविधान दिवसको दिन कानुन मन्त्री गुरुङले यस्तो बताउनुभयो। सामाजिक सञ्जाल फेसबुकमा उहाँले जनताका आवश्यकता संविधानसँगै सुशासन र समुन्नति अपरिहार्य भएको बताउँदै त्यसका लागि नेताहरू जनताप्रति इमानदार हुनुपर्ने बताउनु भएको छ। एक थान संविधानले मात्र जनताको आवश्यकता पूरा गर्न सक्दैन। जनताको आवश्यकता पूरा गर्न संविधानसँगै सुशासन र समुन्नति अपरिहार्य शर्त हुन् उहाँले भन्नुभएको छ। त्यसका लागि हामी नेताहरू जनताप्रति इमानदार भएर कार्य गर्नै पर्छ, अन्यथा समयले हामीलाई पर्खने छैन, धनराज गुरुङको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। नेपाल रिटर्नी एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल नोकरशाही पुँजीवादले नेपालको राजनीति र अर्थतन्त्रलाई कब्जामा लिएका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताउनुभयो। उहाँले पहिले देशलाई दलाल नोकरशाही पुँजीवादको कब्जाबाट मुक्त गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले शोषणको नयाँ रूपहरूलाई अन्त्य गर्दै राष्ट्रिय पुँजी विकासको वातावरण तयार नगरेसम्म संविधानमा लेखिएका कुरा व्यवहारमा लागू गर्न नसक्ने बताउनुभयो। उहाँले संविधानले सबै प्रकारका अधिकारहरू दिएको भए पनि त्यसको कार्यान्वयनमा पनि चुनौती रहेको बताउनुभयो। उहाँले आजको दिन समाजमा भएका सबै भेदभाव, अन्याय, अत्याचार, पछौटेपन र गरिबीलाई अन्त्य गर्न संकल्प गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले संविधानमा उल्लेख गरिएका कुराहरूलाई व्यवहारमा लागू गरेर देखाउन पनि आग्रह गर्नुभयो। उहाँले एकीकृत समाजवादी र समाजवादी मोर्चाले सरकारले गरेको राम्रो कामहरूलाई साथ दिने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधान सभाबाट संविधानको निर्माणपछि नेपाली जनताको 7 दशक लामो चाहना पूरा भएको बताउनुभयो। संविधान दिवसको अवसरमा शुभकामना दिँदै संविधानमा व्यवस्था भएको 2062-63 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। केसीले भन्नुभयो, संविधानमा जनताका चाहना विपरीत 2062-63 को जनआन्दोलनको माग नै नभएको संघीयता लगायतका गलत प्रावधानको हाम्रो पार्टीले जोरदार विरोध गर्नुका साथै यसको खारेजीका लागि सङ्घर्ष गर्दै आएको छ। संघीयता लगायतका संविधानका गलत प्रावधानका विरुद्ध हाम्रो गम्भीर असहमति पनि वर्तमान संविधानमाथि राजावादी शक्ति, भारतीय साम्राज्यवाद तथा स्वयं गणतन्त्रवादी शक्तिहरूको कुशासनको परिणाम त्रिकोणात्मक आक्रमण भइरहेको छ उहाँले भन्नुभएको छ। विगतमा एमालेले भारतीय साम्राज्यवादको मिलिमतोमा संविधान विपरीत दुई पटक संसद विघटन गरेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, संविधानको मूल आत्मामाथि प्रहार गरेको एमाले अहिले पनि त्यो नीतिबाट पछाडि हटेको छैन। गणतन्त्रवादी शक्तिहरूले कुशासनका कारण जनतामा देखा परेको असन्तोषलाई प्रतिक्रियावादी शक्तिहरूले प्रतिगामी दिशा दिनका लागि पूरा प्रयत्न गरिरहेको परिप्रेक्ष्यमा संविधानको रक्षाको प्रश्न नेपाली राजनीतिको महत्त्वपूर्ण कार्यभार बन्न जान्छ। त्यही आवश्यकतालाई बोध गरेर नै हाम्रो पार्टीले प्रतिगमन विरुद्धको गठबन्धनमा जोड दिने नीति अपनाउँदै आएको छ उहाँको भनाइरहेको छ। संविधान सभाबाट संविधानको निर्माण भएमा नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ परिवर्तन भएको उल्लेख गर्दै प्रतिक्रियावादी शक्तिहरू क्रियाशील भइरहेको अवस्थामा ती जनविरोधी शक्तिहरूको संविधानलाई असफल पार्ने षड्यन्त्रका विरुद्ध सम्पूर्ण नेपाली जनतालाई एकगठ हुन आह्वान समेत उहाँले गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री संविधान रक्षाका लागि वामपन्थी पार्टीहरू बीचको एकताको पक्षमा उभिनु भएको छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उहाँले क्रान्तिका उपलब्धिको रक्षा र विकासका लागि वामपन्थी शक्तिहरू एकताबद्ध हुन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, वाम लोकतान्त्रिक शक्तिहरूले मिलेर प्रतिस्पर्धामा काम गर्नुपर्छ, तब मात्र जनताले फरक अनुभूति गर्ने गरी काम गर्न सकिन्छ। यो संविधान कार्यान्वयनको दशक पनि हो, त्यसैले संविधानको मर्म र भावनालाई आत्मसात गर्दै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनु हाम्रो कर्तव्य हो उहाँको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्रको पार्टी एकता सम्बन्धी पत्रले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीमा हलचल ल्याएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी एकताका लागि अध्यक्ष भट्टराईलाई बाइपास गरेर अर्का अध्यक्ष महेन्द्र यादवलाई पत्र पठाएपछि नेकपामा भूकम्प आएको हो। अध्यक्ष भट्टराई पछिल्लो समय पार्टी एकताका लागि तयार नभएपछि प्रचण्डले रणनीतिक रूपमा यादवलाई सम्बोधन गरेर पत्राचार गरेको बताइएको छ। माओवादीसँग एकता गर्ने विषयमा नेकपामा सुरुदेखि नै दुई धार छ। यही विवादमा खेल्ने रणनीतिका साथ माओवादीबाट अहिले पत्राचार भएको बाबुराम निकट नेताहरूले आरोप लगाएका छन्। तर यादव निकट नेताहरूले अध्यक्ष भट्टराई बाहिर भएकाले अर्का अध्यक्षलाई पत्राचार गरेर पत्र पठाएको कुरालाई सामान्य रूपमा लिनुपर्ने तर्क गरेका छन्। माओवादीले यादवलाई सम्बोधन गर्दै पठाएको पत्रमा भनिएको छ, भदौ 25 गते अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा बसेको यस पार्टीको केन्द्रीय कार्यालय पदाधिकारीहरूको बैठकमा पार्टी एकताका सम्बन्धमा गम्भीरताका साथ छलफल भयो र अन्तमा पार्टी एकतालाई सफल तुल्याउन पार्टीको नामखुट सदनमा नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठभित्र रहेको माओवादी केन्द्रबारे आगामी महाधिवेशनमा खुल्ला रूपले छलफल गरी आवश्यक निर्णय लिन सकिने भनी गरिएको निर्णयलाई जानकारीका लागि पत्राचार गरिएको छ। माओवादीले एकताका लागि पत्र पठाएकाले यादव अहिले प्रचण्ड नेतृत्वको सरकारमा खानेपानी मन्त्री रहनु भएको छ। उहाँ माओवादीकै हंसिया हतौडा चुनाव चिन्हबाट लड्नु भएको थियो। त्यसो त प्रचण्ड र बाबुराम पनि एकै ठाउँमा उभिनु भएको थियो। पार्टी एकतापछि प्रचण्डले सरकार र बाबुरामले पार्टीको नेतृत्व गर्ने सहमति अनुरूप अगाडि बढेको बुझिएको छ। सत्ता स्वार्थका लागि एकै ठाउँमा उभिनु भएका प्रचण्ड र बाबुराम बीच पछिल्लो समय भने दूरी बढेको छ। माओवादीको सहयोगमा काठमाडौँबाट छोरीलाई चुनाव जिताएर राजनीतिमा स्थापित गराउनेदेखि आफू राष्ट्रपति बन्नेसम्मको दाउ राखेर प्रचण्डसँग नजिकिनु भएको थियो बाबुराम भट्टराई। तर कुनै पनि प्रयास सफल नभएपछि उहाँ तत्काल माओवादीसँग पार्टी एकता नगर्ने मोडमा पुग्नु भएको हो। यसबीच समाजवादी मोर्चामा आफूलाई नहटाएपछि प्रचण्डदेखि बाबुराम थप चिडिएको बुझिएको छ। तत्काल पार्टी एकता सम्भव नभएपछि नेकपा फुटाउने रणनीतिका साथ माओवादीले पत्र पठाएको नेकपा केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले आरोप लगाउनु भयो। उहाँले भन्नुभयो त्यो उहाँहरूले एकताका लागि पत्र पठाएकै होइन, नेकपाभित्र अन्तर्विरोध सृजना गरेर केही मानिसहरूलाई माओवादीमा प्रवेश गराउने यो कुटिल चाल मात्रै हो उहाँको भनाइरहेको छ। दुई पार्टीभित्र गठन भएको वार्ता टोलीभन्दा बाहिर गएर पत्राचार गर्नु आपत्तिजनक भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो यसअघि निर्वाचनमा पनि औपचारिक पत्रमा माओवादीबाट प्रचण्ड र हाम्रो पार्टीबाट बाबुरामबाट पत्राचार भइरहेको अवस्थामा अहिले वार्ता समितिलाई पनि होइन औपचारिक रूपमा पत्राचार गर्दै आएको पार्टी अध्यक्षभन्दा बाहिर गएर पत्र काट्नु भनेकै हाम्रो पार्टीमा अन्तर्विरोध सृजना गराउन खोजेको प्रश्न हुन्छ उहाँले भन्नुभएको छ। उहाँले अध्यक्ष यादवलाई पठाएको पत्रबारे पार्टीमा कुनै जानकारी नभएको दाबी गर्नुभयो। पत्रबारे वार्ता समितिका संयोजक गंगा नारायण श्रेष्ठ नै बेखबर रहेको पोखरेलको भनाइरहेको छ। यसरी पत्राचार गर्नु भनेको राजनीतिक कमजोरीको पराकाष्ठा हो उहाँले भन्नुभयो। उहाँहरूले यो सच्याउनु भयो भने राम्रै होला। नेता पोखरेलले माओवादीसँग एकताका लागि वार्ता समितिले यसअघि नै 11 मुद्दे प्रस्ताव पठाएको बताउनु भएको छ। उहाँले अहिलेसम्म औपचारिक महाधिवेशन नभएकोले पार्टीले महाधिवेशनबाट पार्टीको नाम परिवर्तन गर्छु भनेको टिप्पणी समेत गर्नुभएको छ। माओवादीको पत्रबारे भारत भ्रमणमा रहनुभएका अध्यक्ष बाबुराम भट्टराईले समेत जानकारी गराइएको नेता पोखरेलले बताउनु भएको छ। उहाँले भन्नुभयो पार्टीका सबै नेताहरूले यो पत्रको भर्सना गरेका छन्, यो गलत मनसायले प्रेषित भएको भन्दै सच्याओस् भनेर भनेका छौँ उहाँको भनाइ छ। अध्यक्ष भट्टराई असोजको 6 गते फर्किएपछि 8 गते पार्टीको बैठक बसेर औपचारिक धारणा सार्वजनिक गर्ने उहाँले बताउनु भयो। अध्यक्ष भट्टराईले पत्रबारे जानकारी गराएपछि गलत भइरहेको टिप्पणी गरेको उहाँले सुनाउनु भयो। पार्टी एकताका लागि नामको विषयमा बाबुरामले विमति राखेपछि महेन्द्रको नाममा पत्र काटिएको माओवादीका एक नेताले जानकारी दिनुभएको छ। तर आफूहरू एकताको प्रयासमा भएकाले नेकपाभित्र खेल्ने मनसायले पत्र नपठाएको ती नेताको दाबी रहेको छ। माओवादीले उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा देव गुरुङ, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल र शक्ति बस्नेत रहेको 5 सदस्यीय कार्यदल बनाएको थियो भने नेकपाले सहअध्यक्ष गंगानारायण श्रेष्ठको नेतृत्वमा दुर्गा सोब र रमेश प्रसाद यादव रहेको 3 सदस्यीय कार्यदल बनाएको थियो। आफ्नो निष्ठाप्रति प्रश्न नउठाउन सार्वभौम संसदमा सांसदहरूलाई समेत चेतावनी दिने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्याय परिषदमा भने ठिक उल्टो व्यवहार देखाएको छन् भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। मंगलबार बसेको न्याय परिषदको बैठकमा गुरुङले पदेन सदस्य भएको फाइदा उठाउँदै पितृले समेत भोट हालेको भनेर चर्चित बुथ कब्जालाई वैधानिकता दिने निर्वाचन अधिकृतलाई न्यायाधीश बनाउन भिटो प्रयोग गर्नुभएको छ। प्रधान न्यायाधीश विदेश जान लागेकाले समयको दबावमा परेका बेला जिल्ला न्यायाधीश नियुक्तिमा गुरुङले कोटा माग्नु भएको थियो। उच्च अदालतमा समेत 6 जना मध्ये 3 जना न्यायाधीश आफ्नो र कांग्रेसको कोठाबाट पार्न सफल भन्नुभएका गुरुङले आफूलाई चुनाव जिताउन सघाएका सरकारी वकिल रामचन्द्र शर्मालाई जिल्ला न्यायाधीश बनाउनु भयो। 36 जना जिल्ला न्यायाधीश नियुक्ति गर्दा गुरुङले स्याङ्जा 2 को विवादित मतदानलाई सदर गर्ने जिल्ला न्यायाधिवक्ता तथा निर्वाचन अधिकृत शर्मालाई ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा 8 जनाको कोटाभित्र पार्नु भएको हो। जबकि ज्येष्ठमा शर्माभन्दा अगाडि सरकारी वकिल समूहकै सिनियर उपसचिवहरू नारायण रिमाल, रुद्र पन्थी, अशोक राज रेग्मी, उमाकान्त पौडेल, लक्ष्मण उपाध्याय घिमिरी, कमल राज पन्थी,
अर्जुन कोइराला, रामप्रसाद अधिकारी, सुशील देवकोटा, एम बहादुर बानिया र रामहरि काफले भने न्यायाधीश बन्न पाउनु भएको छैन। योग्यता र कार्यक्षमताको आधारमा भन्ने हो भने उहाँ स्याङ्जा 2 को निर्वाचन अधिकृतमा विवादित बनेको भनेर महान्यायाधिवक्ता कार्यालय र निर्वाचन आयोगले समेत मौखिक स्पष्टीकरण लेखेका थिए। चापाकोटका केही बुथमा मरेका व्यक्तिको नाममा समेत गरेर 100% मत खसालेको विषय विवादित बनेको थियो। नेपाली कांग्रेसले गरेको बुथ कब्जाको भिडियो र अन्य प्रमाणहरू समेत पेश गर्दा पनि शर्माली धनराज गुरुङको पक्षमा आयोगमा लेखेर पठाउनु भएको थियो। शर्माको यही गुण तिर्न गुरुङले न्याय परिषद सदस्य भएको फाइदा उठाउँदै अडान लिएर उहाँलाई न्यायाधीश बनाएर कास्की जिल्ला अदालतमा पोस्टिङ गराउन समेत सफल भएको जनाइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति आलोचना गर्नुभएको छ। आफू पक्ष नेताहरूको भेलामा भएको सहमति अनुसार देउवा निवास धुम्माराई पुगेर कार्यशैलीप्रति उहाँले असन्तुष्टि भोग्नुभयो। शेखरको साथमा धुम्माराईमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार पनि जानु भएको थियो। भेटमा पार्टीको आन्तरिक समसामयिक विषयमा कुराकानी भएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सभापतिसँग पार्टीको आन्तरिक राजनीतिको विषयमा कुराकानी गरेका हौं, पछिल्लो समसामयिक केही विषयमा छलफल भएको छ उहाँले भन्नुभएको छ। तर भेटमा पार्टीभित्र देउवाले एकलौटी लादेको भन्दै शेखर कोइरालाले असन्तुष्टि जनाएको एक नेताले जानकारी दिनुभयो। शेखर निकट ती नेताले भनेका छन्, उहाँले तरुण दल, महिला संघ, सहमति र विधान विपरीत एकलौटी चल्नुभयो। पार्टीलाई विधि अनुसार चलाउनु पर्यो भन्ने विषयमा शेखर दाइले कुरा राख्नु भएको थियो उहाँको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकार र कोशी सरकारको विषयमा पनि ध्यान आकर्षण गराएको ती नेताले सुनाएका छन्। शेखर पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आउनु भएको छ। ती नेताले थपेका छन्, भोलिबाट केन्द्रीय समितिको बैठक त बस्दैछ, तर सभापतिसँग व्यक्तिगत कुरा राखेपछि उहाँले सम्बोधन गर्नुभयो भने किन बैठकमा उठाउने भनेर शेखर दाइले जानु भएको हो उहाँको भनाइ छ। भेटमा अब पनि एकलौटी चल्ने भए नयाँ ढङ्गले आफू अगाडि बढ्ने शेखरले चेतावनी दिनुभएको छ। तर शेखरको कुरा सुनिसकेपछि देउवाले आफू मिलाएर पार्टीलाई एकताबद्ध बनाएर लैजान तयार रहेको बताउनुभयो। केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुने रणनीतिबारे शेखरले मंगलबार आफू निकटका नेताहरूसँग छलफल गर्नुभएको थियो। यसैबीच सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको हक हितका विषयहरू उल्लेख नभएको भन्दै सामुदायिक विद्यालयका शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेका छन्। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघको अगुवाईमा शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। सरुवा बढुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग राखेर उनीहरू आन्दोलित छन्। शिक्षकको आन्दोलन र विधेयकमा खास गरी शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले भने अबको शिक्षक दलको वफादार कार्यकर्ता हुन नहुने बताउनु भएको छ। शिक्षकहरू आन्दोलित हुनुको पछाडि राजनीतिक फाइदा देखिने उहाँको भनाइ छ। शिक्षकको अधिकतम तलब सुविधा कार्यक्षमताका आधारमा तोक्नुपर्ने उहाँले बताउनुभयो। कक्षा 8 सम्म पालिका स्तरीय र 12 मा राष्ट्रिय स्तरको जाँच भएपछि एसई नचाहिने पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारी नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रस्तावित विद्यालय शिक्षा विधेयकमा प्रस्तावित प्रावधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत शिक्षकका माग सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। साथै पठन पाठन अवरुद्ध नहुने आन्दोलनको स्वरूप खोज्न पनि शिक्षकहरूलाई नेता पुनको आग्रह छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता पुनले यस्तो आग्रह गर्नुभयो। विधेयकमा प्रस्तावित प्रावधानहरू संशोधनको माध्यमबाट परिवर्तन गर्ने ठाउँ रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, भविष्यका कर्णधार विद्यार्थीहरूको नियमित पठन पाठन रोकिनु राम्रो होइन। पठन पाठन अवरुद्ध नहुने गरी नैतिक दबावमूलक रचनात्मक आन्दोलनको स्वरूपको खोजी गर्न शिक्षकहरूलाई आग्रह गर्दछु उहाँले भन्नुभएको छ। आन्दोलनका क्रममा संयमता अपनाउनु पनि सबै पक्षलाई उहाँले आग्रह गर्नुभयो। उहाँले अगाडि लेख्नुभयो, शिक्षकहरूले संयम नगुमाई धैर्य गर्नुपर्छ। सरकारका तर्फबाट शिक्षकका जायज माग सम्बोधन गर्न प्रयास गरियोस्। शिक्षक, अभिभावक, विद्यार्थी, स्थानीय जनप्रतिनिधि सबैले संयम र धैर्यता राखौँ उहाँको भनाइ छ। सरकारले हालै प्रतिनिधि सभामा दर्ता गरेको विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। लोकतन्त्रमा राज्यले सबैको आवाज सुन्नुपर्ने उल्लेख गर्दै नेता पुनले थप्नुभयो, हामी उन्नत लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रमा सबैका आवाजले ठाउँ पाउनुपर्छ उहाँको भनाइ छ। संसद कानुन बनाउने जिम्मेवारी पाएका जननिर्वाचित जनप्रतिनिधिहरूको सार्वभौम थलो भएको उल्लेख गर्दै उहाँले संघीयता कार्यान्वयनका लागि शिक्षा सहित कतिपय ऐन बनाइनु अपरिहार्य रहेको पनि स्मरण गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले शिक्षकहरू आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारबाही गर्ने निर्णय गरेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयक प्रति असन्तुष्टि जनाउँदै बिहिबारदेखि सरकारी शिक्षकहरूले विद्यालय बन्द घोषणा गरेका छन्। तर महानगरपालिकाले विद्यालय बन्द भए अस्वीकार्य हुने निर्णय गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन महर्जन विद्यालय शिक्षा ऐनमा काठमाडौँ महानगरको पनि असहमति रहेको बताउनुहुन्छ। तर विद्यालय बन्द गरेर असहमति प्रकट गर्ने विषय स्वीकार्य हुँदैन। ऐनमा रहेका फरक मत हामी पनि राख्छौँ उहाँले भन्नुभयो। तर विद्यालय बन्द गरेर निकास निस्किँदैन। बालबालिकाको पढाइ मात्र प्रभावित हुन्छ उहाँको भनाइ छ। विद्यालय बन्द भई प्रधानाध्यापक र विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने महानगरको निर्णय छ। शिक्षकले तोकेको आचरण विपरीत काम गरे त्यसलाई निरुत्साहित हुने गरी कारबाही गरिने उहाँले बताउनु भएको छ। हामी विद्यालय अनुगमन गर्छौँ प्रवक्ता मानन्दले भन्नुभयो। विद्यालय बन्द गरेर पढाइ नहुने अवस्था बनाएमा दोषीहरूमाथि कारबाही हुन्छ उहाँको भनाइरहेको छ।
यसैबीच काठमाडौँ महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका प्राध्यापकहरूले आजबाट विद्यालय बन्द गराएर माइतीघर मण्डलामा नियमित हाजिर हुने निर्णय गरेका छन्। महानगरपालिकाका मेयर बालिन शाहको निर्देशनलाई अवज्ञा गर्दै उनीहरूले यस्तो निर्णय गरेका हुन्। सरकारले संघीय संसदमा पेश गरेको शिक्षा विधेयक खारेजीका लागि नेपाल शिक्षक सङ्घले गरेको आन्दोलनमा समर्थन गर्ने काठमाडौँका प्रधानाध्यापकहरूको बैठकले निर्णय लिएको छ। बैठकपछि जारी विज्ञप्तिमा अर्को सूचना नभएसम्मका लागि माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध गरिएको छ। आन्दोलनका क्रममा विद्यार्थीलाई पुग्ने शैक्षिक क्षेत्रप्रति संवेदनशील हुँदै उक्त क्षतिपूर्ति परिपूर्ति गर्नका लागि बिदाका दिनमा पठन पाठन गरिने प्रतिबद्धता व्यक्त गर्दछौँ विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा काठमाडौँका 30 सामुदायिक विद्यालयका प्रहरीले हस्ताक्षर गरेका छन्। काठमाडौँका मेयर बालेन शाहले भने विद्यालय बन्द गराउनेमाथि कारबाही गराउने भन्दै फेसबुकमा स्टाटस समेत लेख्नु भएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा विधेयकमा असहमति भए पनि विद्यालय बन्द गर्न नहुने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध पुर्याएमा कानुन अनुसार कारबाही हुने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका मातहतमा लगभग 2,50,000 विद्यार्थी र 10,000 शिक्षक रहेको भन्दै उहाँले आधारभूत र माध्यमिक तहको शिक्षामा स्थानीय तहको एकल अधिकार भएकाले विद्यालय शिक्षा विधेयक पनि स्थानीय तहले नै ल्याउनु पर्नुपर्ने उहाँले बताउनु भयो। आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारको रूपमा रहेकाले विद्यालय शिक्षा ऐन बनाउने अधिकार पनि स्थानीय सरकारमा निहित रहेको छ, किनकि काठमाडौँको शिक्षाको नीति र जुम्लाको नीति र आवश्यकता फरक छन् उहाँको भनाइरहेको छ। संघीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक संघीय संसदमा दर्ता गर्नु नै संविधानको बरखिलाफ हो बालेनले भन्नुभएको छ। संघीय सरकारले संघीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याएको भन्दै बालेनले यो संवैधानिक प्रावधान विपरीत भएको दावी गर्नुभयो। स्थानीय सरकारले प्रयोग गरिरहेको माध्यमिक शिक्षासम्मको विधायकी र कार्यकारी अभ्यासबारे सम्मानित अदालतका फैसलाहरूबाट समेत नजिर स्थापित भइसकेको स्मरण गराउन चाहन्छौँ उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले शिक्षकहरूले आफ्नो हकका लागि आन्दोलनको बाटो रोज्दै गर्दा प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यबारे समेत सचेत हुनुपर्ने बताउनुभयो। साथै उहाँले अविलम्ब विद्यालय सञ्चालन गराउन पनि सरकार र शिक्षकहरूलाई आग्रह गर्नुभयो। संवाद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सञ्चालन गर्न गराउन सरकार र शिक्षक नेतृत्वलाई अपिल महामन्त्री शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। प्रत्येक शिक्षकको आत्मसम्मान अभिवृद्धि गर्ने गराउने कर्तव्य राज्यको भएको उल्लेख गर्दै उहाँले विद्यार्थीप्रतिको शिक्षकको दायित्व भुल्न नहुने बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यमा नकारात्मक असर पर्न नदिने अभिभावकत्व शिक्षकको प्रधान दायित्व हो उहाँको भनाइरहेको छ। संघीय शिक्षा ऐन मार्फत वर्षौंदेखि अल्झिएका समस्याको हल खोजिनुपर्ने उहाँले भन्नुभएको छ। हामी लोकतान्त्रिक राज्य प्रणालीमा छौँ, एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भने लोकतान्त्रिक राज्यले लाखौं शिक्षकको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्न हुन्न उहाँको भनाइरहेको छ। 110औं बीपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेसले आयोजना गरेको बीपी साहित्य सम्मेलनको स्थगित तेस्रो दिन कार्यक्रम बुधबार भयो। नेपाली कांग्रेसको मुख्यालय बीपी स्मृति भवनमा कार्यक्रमको प्रारम्भ त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर केदार भक्त माथेमाले बीपीको समाजवादी परिकल्पना शिक्षा विषयमा करिब 1 घण्टा लामो सम्भाषण प्रस्तुत गर्नुभयो। अवसरमा बोल्दै शिक्षाविद डाक्टर माथेमाले नेपाली साहित्यका एक नक्षत्र बीपीको क्षमता, कला, संस्कृति, राजनीति, साहित्य र समाजको क्षेत्रमा अतुलनीय योगदान भएको बताउँदै पूर्व अमेरिकी राष्ट्रपति टमक जेफरसनसँग बीपीको तुलना समेत उहाँले गर्नुभएको छ। उहाँले शिक्षा समान कहिले हुँदैन, यसमा राजनीति हुन्छ, तर राजनीतिको हस्तक्षेपबाट र शिक्षाको व्यापारीकरणबाट शिक्षालाई अलग गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। नेपाल दक्षिण एसियाली मुलुकमा शिक्षामा अधिक व्यापारीकरण हुने गरेको भन्दै डाक्टर माथेमाले नेपालका सन्तानलाई शिक्षाका लागि अभिभावकहरूले जीवनभर कमाएको आम्दानीको 50% खर्च गर्ने गरेको उहाँले बताउनुभयो। हाल नेपालका विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप चरम रूपमा रहेको उल्लेख गर्नुभयो। उपकुलपति र विश्वविद्यालयका पदाधिकारी नियुक्तिमा भागभण्डार र राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्र भत्ताभङ्ग भएको बताउँदै डाक्टर माथेमाले परीक्षा दिएर उत्तीर्ण हुने र जागिर खानका लागि मात्र शिक्षा प्रदान गर्ने प्रणालीमा सुधारको खाँचो पनि औल्याउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल आणविक परीक्षणको प्रतिबन्धको पक्षमा रहेको बताउनु भएको छ। मंगलबार आणविक परीक्षण प्रतिबन्ध सन्धिका सीटीबीटीओ कार्यकारी सचिव रोबर्ट फलोइडसँगको भेटका क्रममा उहाँले आणविक परीक्षण प्रतिबन्धको पक्षमा नेपाल रहेको स्पष्ट पार्नु भएको छ। परराष्ट्र मन्त्री साउदले आणविक परीक्षण प्रतिबन्ध लगाउने विषयमा नेपालको प्रतिबद्धता रहेको जनाउनुभयो। 78औं राष्ट्रिय संघीय महासभामा न्युयोर्क पुग्नुभएका परराष्ट्र मन्त्री साउदले भेटघाटलाई तीव्रता दिनुभएको छ। एउटा मात्र विधेयक पारित गरेर संसदको चालु अधिवेशन अन्त्य हुने भएको छ। संघीय संसदको चालु अधिवेशन एक मात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्था देखिएको छ। संसद र दलहरूको निष्क्रियताका कारणले विधेयक बनाउने प्रमुख थलोको रूपमा रहेको संघीय संसदको दोस्रो अधिवेशन एक मात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्थामा पुगेको हो। 2080 वैशाख 24 गतिबाट सुरु भएको संघीय संसदको तेस्रो अधिवेशनले हालसम्म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्र पारित गरेको छ। यसबाहेक चालु अधिवेशनको 55 वटा बैठक बसिसक्दा पनि एउटा बाहेक विधेयक पारित हुन नसकेको संसदले अब
केही दिन मात्रै चल्ने चालु अधिवेशनमा अन्य कुनै पनि विधेयक पारित हुने अवस्था देखिएको छैन। प्रतिनिधि सभाको आगामी बैठक असोज 14 गते र राष्ट्रिय सभाको आगामी बैठक असोज 12 गतेका लागि बोलाइएको छ। यता नेपालीहरूको महत्त्वपूर्ण पर्व दशैं तथा तिहार नजिकिँदै गरेको अवस्थामा चाडपर्व नै संसदको चालु अधिवेशन अन्त्य हुने बताइएको छ। त्यसो हुँदा संसद र समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि पर्याप्त छलफल हुन नसक्ने र विवादित विषयहरूमा समेत दलहरूका बीचमा सहमति जुट्न नसक्दा विधेयक पारित बिना नै अधिवेशन अन्त्य हुने सम्भावना देखिएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संघीय संसदमा हाल 17 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको बताउनुभयो। प्रतिनिधि सभाको समितिमा 12 वटा विधेयक रहेको र भर्खरै 2 वटा विधेयक दर्ता भएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय सभामा 3 वटा विधेयकहरू रहेको पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभाको चालु अधिवेशनमा 55 वटा बैठक बसेको छ। यस अधिवेशनमा 7 वटा बैठक अवरुद्ध भएको र 8 वटा बैठक सूचना टाँच गरेर स्थगित गरिएको प्रवक्ता गिरीले बताउनुभयो। उहाँले समितिमा रहेका विधेयकहरूलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित मन्त्रालयले हेर्ने मन्त्री, समिति सभापति र समिति सदस्यहरूको प्रमुख भूमिका हुने पनि बताउनु भएको छ। सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभयो। द्रुत बस सेवा सूर्य विनायकदेखि रत्न पार्कसम्म चल्नेछ। द्रुत बस सेवा बुधबार उद्घाटन भए पनि बिहिबारदेखि सर्वसाधारणका लागि सञ्चालनमा आउने जनाइएको छ। उद्घाटनको दिन द्रुत बस सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतकाले यात्रा गरेको जनाइएको छ। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्न पार्क सूर्य विनायकसम्म मात्र सीमित नरहने बताउनु भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क रुटमा मात्रै सीमित नहुने भन्दै सरकारले एयरपोर्ट, रिङ रोड, नागढुङ्गा, ललितपुर, बालाजु, महाराजगञ्ज र चाबेल क्षेत्रमा पनि विस्तार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बेलुका र बिहान अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका 2-2 घण्टा द्रुत बस सेवा शुभारम्भ गरिएको जानकारी दिनुभयो। उहाँले द्रुत बस सेवालाई सरकारले विस्तार मात्रै नभएर निरन्तरता दिने बताउनुभयो। उहाँले द्रुत बस सेवा सरकारले जुन उत्साहका साथ सुरु गरेको छ त्यही उत्साह निरन्तर रूपमा सधैँका निम्ति रहने गरी यो कामलाई अगाडि बढाउने बताउनु भएको छ। उहाँले बस सेवालाई सरकारले निरन्तर अनुगमन र फलोअप गर्दै जाने र कुनै पनि अवस्थामा अवरोध नपुग्ने गरी निरन्तरता दिने बताउनु भएको छ। मन्त्री ज्वालाले बस सेवालाई निरन्तरता र विस्तार दुवै गर्ने बताउनुभयो। उहाँले सरकारले सञ्चालन गरेको द्रुत बसमा यात्रुहरूलाई कहाँ समस्या भयो, कहाँ ट्राफिक समस्या भयो, सूर्य विनायकदेखि रत्न पार्कसम्म आउने समय करिब 2 घण्टा लाग्छ। यसलाई सबैभन्दा पहिला 45 मिनटमा झार्ने र अझै व्यवस्थित गर्दै गएर 30 मिनटमा पुर्याउने योजना रहेको बताउनुभयो। उहाँले सरकार धेरै चुनौतीहरूका बीचमा काम गरिरहे पनि बस सेवा सूर्य विनायकदेखि बनेपा धुलीखेलसम्म पनि विस्तार गर्दै लैजाने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीमा प्रश्न उठाउँदै युवाहरूले राष्ट्रिय सभागृह अगाडि गरिरहेको विरोध प्रदर्शनमा बिहिबार फरक खालको दृश्य देखिएको छ। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता ई र चाउ नेउपानेले काठमाडौँ महानगरपालिका अगाडि मङ्गलबारदेखि उभिएर विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा उपत्यकाका विभिन्न क्याम्पसमा अध्ययनरत कानुनका विद्यार्थीहरूले संविधान पढेर विरोध गरेको जनाइएको छ। हामीले गरिरहेको विरोधको समर्थनमा कानुनका विद्यार्थीहरूले संविधान दिवसको अवसरमा संविधान नै पढ्नु भएको थियो। संविधानमा उल्लेख भएको बाँच्न पाउने, जीवन जिउन पाउने लगायतका मौलिक अधिकार मेयर बालेनको कानसम्म पुगोस् भनेर विद्यार्थीहरूले पढेका हुन्। सहभागी अभियन्ता प्रसुज मैनालीले भन्नुभएको छ। मङ्गलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका 2 अभियन्ताहरू अहिलेसम्म निरन्तर उभिरहेको जनाइएको छ। उनीहरूले 77 घण्टा उभिएर विरोध गर्ने घोषणा गरेका छन्। बुधबार श्रमिक नेता समेत रहनुभएकी नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले पनि अभियन्ताहरूलाई साथ दिँदै विरोध कार्यक्रममा सहभागिता जनाउनुभयो। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थाहरूलाई बलपूर्वक हटाएपछि झन्डै 3 महिनादेखि गरिबको चमेली बोल्दिने कोही छैन अभियान चलाइरहेका छन्। अभियन्ता ईले आज फुटपाथ व्यवसायीहरूको ठेला तथा साना सडक व्यापारीहरू पनि विरोध प्रदर्शनमा सहभागी हुने बताउनु भएको छ। उच्च अदालत पाटनले कपनको खहरेमा बक्स कल्भर्ट निर्माणमा अवरोध नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। पाटन उच्च अदालतका न्यायाधीश दुर्गा बहादुर विश्वकर्मा र अमृत बहादुर बस्नेतको संयुक्त इजलासले उक्त आदेश जारी गरेको जनाइएको छ। संघीय सरकारले निर्माण गरिरहेको बक्स कल्भर्ट भत्काउने गरी गत महिना महानगरको टोलीले खहरे पुगेको थियो। महानगरको उक्त कदम विरुद्ध स्थानीयले अदालतमा रिट हालेका थिए। अन्तरिम आदेशमा देश संहितामा गएको र त्यसमा एक सरकारले गरेको काममा अर्को सरकारले उचित आधार र कारण बिना हस्तक्षेप गर्ने कार्यलाई वाञ्छनीय मान्ने नमिल्ने भनिएको छ। उच्चले स्थानीयले गरेको निवेदनको टुङ्गो नलागेसम्म महानगरलाई संघीय सरकारबाट विनियोजन भई ठेक्का सम्झौता समेत भएर हाल निर्माण भइरहेको बक्स कल्भर्ट निर्माण कार्यमा हस्तक्षेप र अवरोध नगर्न भनेको छ।
सिन्धुपाल्चोकको 12 वर्षीय नगरपालिकाका मेयरको गैर कानुनी दबावका कारण कर्मचारी हैरान भएका छन् भने प्रशासकीय अधिकृतहरू जान नमान्ने तथा गएकाहरू बस्न नमान्ने समस्या बढेको छ। व्यक्तिगत प्रयोजनका लागि खरिद गरिएका सामग्रीहरूको समेत नगरपालिकाबाटै भुक्तानी गर्ने मेयर बालकृष्ण बस्नेतले कर्मचारीहरूलाई दबाव दिने गरेपछि उनीहरू हैरान भएका हुन्। दोहोरी रेस्टुरेन्टमा रमाइलो गरेको, मादक पदार्थ सेवन गरेको लगायत घरायसी प्रयोजनका लागि खरिद गरिएका सामग्रीको समेत भुक्तानी गर्न दबाव दिएपछि प्रमुख प्रशासकीय अधिकृत सुषमा केसी आएको केही महिनामा नै सरुवा भएर जानुभयो। केही समय अगाडि एक दोहोरी रेस्टुरेन्टमा मेयर बस्नेतले मदिरा सेवन गर्दै नृत्य गरेर त्यहाँका कलाकारहरूलाई पैसा बाँडेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। मेयर बस्नेतले उक्त दोहोरीमा खाएको लाखौं रुपैयाँ नगरपालिकाबाटै भुक्तानीका लागि प्रमुख प्रशासकीय अधिकृत केसीलाई दबाव दिनुभएको थियो। बस्नेतले भुक्तानी नदिए राम्रो नहुने चेतावनी दिएपछि केसीले मन्त्रालयमा सरुवा मागेको 12 विषय नगरपालिकाका एक कर्मचारीले जानकारी दिनुभयो। मेयर बस्नेतले 12 विषय नगरपालिकामा रहेको मध्यभोटी कोशी जलविद्युत आयोजनाबाट थर्काएर लाखौं कमिसन समेत माग्ने गरेको मध्यभोटी कोशी जलविद्युत आयोजनाका एक कर्मचारीले जानकारी दिएका छन्। मेयर बस्नेतले कवाडी व्यवसायीहरूसँग पनि कमिसन लिने गरेको कवाडी व्यवसायीहरूले दुखेसो गरेका छन्। हामीसँग विभिन्न बहानामा रकम माग गर्ने गरेका छन्, 12 विषयका एक कवाडी व्यवसायीले भनेका छन्। नगरपालिकाकै प्रमुख प्रशासकीय अधिकृत केसी सरुवा भएपछि अहिले कोही पनि प्रमुख प्रशासकीय अधिकृत 12 विषयमा जान मानेका छन्। केही दिन अगाडि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सहभागी 30 कार्यक्रममा कार्यपालिकाबाट 7 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तर प्रमुख प्रशासकीय अधिकृत नहुँदा उक्त रकम भने निकासा हुन पाएको छैन। कांग्रेस सभापति शेरबहादुर देउवा, पत्नी आर्जु राणा देउवा सहभागी हुन कांग्रेसका सबै कार्यकर्ताहरूलाई 12 विषयमा उपस्थित हुन मेयर बस्नेतले उर्दी जारी गर्नुभएको थियो। तर देउवा नआएपछि स्वास्थ्य मन्त्री बस्नेतले कार्यक्रमका लागि प्रमुख अतिथि हुनुहुन्थ्यो। केही दिन अगाडि कांग्रेस निकट महिला सङ्घले तीजको अवसरमा आयोजना गरेको कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापा आउने भनेपछि मेयर बस्नेतले कार्यक्रम असफल बनाउन लाग्नु भएको थियो। महिला सङ्घले कार्यक्रम गर्ने स्थानमा बस्नेतको निर्देशनमा केही दिन अघिदेखि नै 2-3 वटा गाडी बिगारेर राखेपछि महिला सङ्घले सडकमा नै तीज कार्यक्रमको आयोजना गरेका थिए। केन्द्रीय महामन्त्री सहभागी हुने कार्यक्रममा मेयर बस्नेतले अवरोध गरेपछि थापा निकट मानिएका तरुण नेताहरूले उहाँको उचितो काटेका थिए। मोहन बस्नेत गगन थापाको विरोधी भएका कारण उहाँका भाइ मेयरले अवरोध गरेको आरोप समेत लागेको छ। तरुण नेताहरू सगुन श्रेष्ठ, दोर्जे लामा लगायतले मेयर बस्नेतको रवैयाको चर्को विरोध गरेका थिए। कांग्रेस महामन्त्री थापाले पनि सिन्धुपाल्चोकको कांग्रेसमा अझै पनि लोकतन्त्र आइ नसकेको प्रतिक्रिया दिनुभएको थियो। मेयर बस्नेतले आफू निकट व्यक्तिहरूलाई उपभोक्ता समितिको अध्यक्ष बनाएर त्यसबापत प्रत्येक योजनाबाट 30% कमिसन लिने गरेको उपभोक्ता समितिका पदाधिकारीहरूले गुनासो गर्ने गरेका छन्। उपभोक्ता समितिलाई नगरपालिकाले पैसा दिने र त्यही उपभोक्तासँग मेयरले कमिसन माग्ने गर्दा कमसल काम भएको र यसबीचमा भएका ढलानहरू चर्किएको बुझिएको छ। गुणस्तरहीन कामको भुक्तानी रोक्न खोज्दा अनुगमन समिति र कर्मचारीमाथि मेयर खनिने गरेको जनप्रतिनिधिहरू बताउँछन्। मेयरले कार्यपालिका बैठक नै नबसे माइन्युट बनाएर कार्यपालिका सदस्यहरूलाई बोलाएर हस्ताक्षर गराएपछि जनप्रतिनिधिको समेत भागाभाग हुन थालेको छ। यस विषयमा मेयर बस्नेतको प्रतिक्रिया लिन खोज्दा उनी सम्पर्कमा आउन चाहेनन् भनेर नेपाल प्रेसले लेखेको छ। दर्शक महानुभाव, यहाँहरू पनि 12 विषय नगरपालिकाको वरिपरिको हुनुहुन्छ र मेयरको आनीबानी यहाँहरूलाई जानकारी छ भने कृपया तपाईँलाई कस्तो लाग्छ यो विषय आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्थानीय सरकार प्रमुख मेयरको यो रवैया र नराम्रो कामको यो समाचारपछि अब भने राम्रो कामको कुरा गरौँ। कैलालीको धनगढी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई आफन्तको मृत्युपछि गरिने दाह संस्कार खर्च दिन सुरु गरेको छ। आफन्तको मृत्युपछि गरिने दाह संस्कारका लागि विभिन्न पीडित परिवारलाई 5,000 रुपैयाँ खर्च दिन सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। बुधबार धनगढी उपमहानगरपालिका 7का स्थानीय 76 वर्षीय छङ्गा राणाको अन्तिम संस्कारका लागि मेयर गोपाल हमालले नगर प्रहरी मार्फत 5,000 रुपैयाँ राणाको परिवारलाई उपलब्ध गराउनुभयो। दाह संस्कार बापत उपमहानगरपालिकाले पहिलो पटक आर्थिक सहयोगको घोषणा गरेको हो। दाह संस्कार अगाडि नै 1810500090 टोल फ्री नम्बरमा फोन गरेर सहयोग मागी उपलब्ध गराउने हमालले बताउनु भएको छ। दर्शक महानुभाव, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको यो कार्य तपाईँलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र नेपाल विद्यार्थी संघ बीच अस्ति पालिकामा 120 जनालाई छात्रवृत्ति उपलब्ध गराउने सहमति बनेको छ। परिषदका 3 वटा आङ्गिक क्याम्पसमा पठन पाठन, खाना र आवास निःशुल्क हुने गरी सिटिभिटी र नेवी संघ बीच सहमति भएको छ। विगत जिल्लाका 80 पालिकाका दलित, मुस्लिम, विपन्न र सीमान्तकृतलाई विशेष छात्रवृत्तिमा उपलब्ध भएको जनाइएको छ। छात्रवृत्ति डिप्लोमा इन फार्मेसी अध्ययन गर्नेले प्राप्त गर्नेछन्। आगामी आर्थिक वर्षबाट थप आङ्गिक शिक्षालयबाट प्रमाणपत्र नर्सिङ कार्यक्रम सञ्चालनका लागि टोली बनाई अध्ययन गर्ने द्विपक्षीय बीच सहमति बनेको जनाइएको छ। परिषदबाट सञ्चालित परीक्षाको ट्रान्सक्रिप्ट प्रदेश कार्यालयबाट वितरणको व्यवस्था गरिने सहमति भएको छ। सहमतिमा परिषदका तर्फबाट निर्देशक रामहरि देवकोटा, विनोद बडाल, टैलेन्द्र आचार्य र उपनिर्देशक एकराज अधिकारीले हस्ताक्षर गर्नुभयो। नेवी संघबाट परिषद संयोजक सुशील खड्का, सहसंयोजक कर्णबहादुर ओली, उत्तम खड्का र नेवी संघ केन्द्रीय सदस्य युङजोर कार्कीले हस्ताक्षर गर्नुभएको जनाइएको छ।
काभ्रेको मण्डन देउपुर नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। संविधान दिवसको अवसरमा नगरपालिकाको नवनिर्मित भवनबाट सेवा शुभारम्भ गर्न र दिवस मनाउँदा कर्मचारी र जनप्रतिनिधिलाई थकाइ लागेको भन्दै सार्वजनिक बिदा दिएको नगरपालिकाले जनाएको छ। 3 दिनदेखि लगातार व्यवस्थापन गर्ने काममा खटिँदा सम्पूर्ण कर्मचारी तथा जनप्रतिनिधिहरू थकित भएका कारण बिहिबार नगरपालिकाको कार्यालय, यस अन्तर्गतका कार्यालयहरू, विद्यालय लगायत सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाहरूलाई बिदा गरिएको छ। नगरपालिकाद्वारा जारी सूचनामा भनिएको छ, मण्डन देउपुर नगरपालिका पुरानो कार्यालयबाट नयाँ भवनमा सरेको छ। कार्यालय सार्ने क्रममा 3 दिनदेखि कर्मचारी खटिएका थिए। संविधान दिवसका दिन पनि उनीहरू दिनभर नै कार्यालय सार्ने र व्यवस्थापन गर्ने काममा खटिएको जनाइएको छ। नगरपालिकाका प्रवक्ता समेत रहनुभएका 3 नम्बर वडा अध्यक्ष पुरुषोत्तम बजगाईले कार्यालय सार्दा कर्मचारी र विद्यालयका शिक्षकहरू दिनभरि खटिएकाले बिहिबार थकाइ बिदा दिएको बताउनुभयो। उहाँहरू 2-3 दिनदेखि खटिरहनु भएको छ, नियमित काम गरिरहनु भन्न पनि सकिएन। उहाँले भन्नुभयो, एक दिन थकाइ मार्न दिनुपर्छ भनेर बिदा दिएको हो, उहाँको भनाइरहेको छ। काठमाडौँको बुढा नीलकण्ठकी 45 वर्षीय महिला केही दिन अघि घर सफा गर्दै हुनुहुन्थ्यो। घर सफा गर्दै गर्दा भित्तामा सेतो पुतली देखियो। सेतो पुतलीले आँखामा संक्रमण गराउन सक्छ भन्नेमा उहाँ सचेत हुनुहुन्छ। उहाँले पन्जा लगाउनु भयो र कुर्सीमाथि चढेर पुतली धमाउन खोज्नुभयो, तर त्यो पुतली उडेर उहाँको चस्माको फ्रेममा बस्यो। उहाँले हत्तपत्त चस्मा पुछेर हात धुनुभयो, तर 2 घण्टापछि नै आँखा बिझाउन थाल्यो। अस्पतालमा जाँच गराउँदा आँखामा सेतो पुतलीको रौँ देखियो। समयमा नै अस्पताल पुग्नाले लक्षण जटिल हुन पाएन। त्यसैगरी 5 दिन अघि बुढा नीलकण्ठका एलकेजीमा पढ्ने 5 वर्षीय बालकलाई पनि आँखा दुख्ने, बिझाउने र आँखा हेर्नै नसकिने लक्षण देखियो। जाँच गराउँदा आँखामा सेतो पुतलीको झुस देखियो। सेतो पुतली मुख्य कारक मानिने दृष्टिनाशक रोग सिजनल हाइपर एक्युट पेन्युभाइटिस सापुका बिरामीहरू केही समय यता काठमाडौँका विभिन्न ठाउँमा देखिएको छ। प्राय वर्षा यामपछि भदौदेखि मक्सर महिनासम्म विशेष गरी नेपालको मध्य पहाडी भेगमा सापु महामारीका रूपमा देखिन्छ। बीपी कोइराला लायन्स नेत्र अनुसन्धान केन्द्रकी सहप्राध्यापक तथा युभिआइटिस स्पेशलिस्ट डाक्टर रन्जु खरेल सिटौलाका अनुसार पहिले प्राय गण्डकी प्रदेशमा मात्र देखिने यो वर्ष काठमाडौँको विभिन्न ठाउँमा पनि देखिन थालेको छ। उहाँले भन्नुभयो, केही वर्ष पहिला एकदम फाट्टफुट्ट मात्र देखिन्थ्यो। काठमाडौँमा बालुवाटार, स्वयम्भू, भक्तपुर, बुढा नीलकण्ठ आदि ठाउँबाट केस रिपोर्टेड भएर आएको छ। उहाँले भन्नुभएको छ। डाक्टर सिटौलाका अनुसार बागलुङ, कास्की, गोर्खा लगायतका ठाउँमा पनि देखिन सुरु भएको छ। 10 वटा केस जति आइसक्यो भन्ने छ। काठमाडौँमा पनि धेरै बिरामी देखिन सुरु गर्नु भनेको सेतो पुतलीले पनि वासस्थान फेरिरहेको देखिन्छ। मध्य पहाडी भेगमा मात्र यसको विशेष पकड भएको देखिए तापनि अब भने सबैतिर फैलिने भइरहेको छ। सबैजना सचेत भएर बस्नुपर्छ, उहाँको भनाइरहेको छ। नेपालमा मात्र देखिने यो रोग सन् 1975 मा आँखा रोग विशेषज्ञ डाक्टर मदन उपाध्यायले पत्ता लगाउनु भएको। सेतो धर्से पुतलीको संसर्गबाट यो रोग लाग्ने अध्ययनले देखाएको छ। यो रोग पहिलो पटक पोखराको नारायण थान भन्ने स्थानमा देखिएको थियो र अहिले पनि बढी केस पोखरा आसपासका क्षेत्रमा देखिँदै आएको छ। सामान्यतया प्रत्येक 2 वर्षमा देखिने आँखा रोग देखिने गरेको यो रोगको लक्षण देखा परेको 24 देखि 48 घण्टासम्ममा उपचार हुन नपाई आँखाको दृष्टि घुम्न सक्ने चिकित्सकहरू बताउँछन्। सन् 2021 मा करिब 155 वटा केस देखिएका विभिन्न अस्पतालको तथ्याङ्कले देखाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यो वर्षदेखि देशभरका आँखा अस्पतालबाट संक्रमितको तथ्याङ्क राख्न थालेको छ। विज्ञहरूका अनुसार यो रोग सधैँ एउटै आँखामा हुन्छ र एउटा आँखाबाट अर्कोमा सर्दैन, साथै एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्दैन र वयस्कभन्दा प्राय बालबालिकामा नै बढी देखिन्छ। अस्पतालमा आउने बिरामीको अनुपातले पनि त्यही पुष्टि गर्ने जनाइएको छ। काभ्रेमा सुनका गरगहना लुटपाट गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। असोज 2 गते दिउँसो 3 बजे धुलीखेल नगरपालिका 10 की 36 वर्षीय अनिता थापा पनौती नगरपालिका 5 गैरी गाउँबाट घर फर्कने क्रममा लुटेराहरूले खुकुरी देखाइ मार्ने धम्की दिई गहना लुटेको जनाइएको छ। उक्त सूचना पाए लगत्तै प्रहरी चौकी पनौतीबाट खटिएको प्रहरीको टोलीले अनिताको गहना लुटपाटमा संलग्न 2 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक लालधौ सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा तेमाल गाउँपालिका 2 सर्स्यौं खर्क घर भई हाल पनौती नगरपालिका 4 मा डेरा गरी बस्दै आएका 27 वर्षीय आकाश दोङ र खानीखोला गाउँपालिका 1 फलामी टार घर भई हाल पनौती नगरपालिका 6 बस्दै आएका 27 वर्षीय श्रीराम लोपचन रहेको जनाइएको छ। पक्राउ परेका 2 जनामाथि सोधपुछ गर्ने क्रममा भदौ 29 गते दिउँसो 1 बजेतिर घाँस बोकेर आउँदै गरेकी पनौती नगरपालिका 8 की 48 वर्षीय तुलसी बन्जाराको झुम्का उनीहरूले नै लुटेको स्वीकार गरेको प्रहरी नायब परीक्षक सुवेदीले बताउनुभयो। उनीहरूको साथबाट प्रहरीले सुन जस्तो देखिने तिलहरी 1 थान, टप सहित झुम्का 2 थान, झुम्का अड्याउने सिक्री 1 थान र खुकुरी 1 थान बरामद गरेको इप्रका बनेपाले जनाएको छ। आकाश र श्रीरामले विभिन्न स्थानमा गहना लुटेर ल्याई ओखलढुङ्गाको साविक बेलन्तुक गाविस ओख्रेनी घर भई हाल पनौती नगरपालिका 4 ठाडो बाटोमा बस्दै आएकी 45 वर्षीय सङ्गीता तामाङलाई बिक्री गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुन खरिद तथा बिक्री गर्ने कार्यमा सहयोग गरेको अभियोगमा थप अनुसन्धानका लागि सङ्गीतालाई पनि प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी नायब परीक्षक सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार पक्राउ परेकाहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को भाग 2 परिच्छेद 20 अन्तर्गत चोरी, ढाका तथा ढाका सम्बन्धी कसुर मुद्दामा जिल्ला अदालतबाट म्याद थप भई विस्तृत अनुसन्धान भइरहेको जनाइएको छ।
भारतीय योग गुरु रामदेवले नेपाली गायक तथा अभिनेता प्रकाश सपुतको खोलेर प्रशंसा गर्नुभएको छ। उहाँले सपुतलाई नेपालका सलमान खान, शाहरुख खान र आमिर खान भन्दा पनि ठूलो स्टार भएको बताउनुभयो। पतञ्जलि योगपीठले नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा आयोजना गरेको विशेष कार्यक्रममा प्रकाश सपुतले सांगीतिक प्रस्तुति दिनुभएको थियो। स्टेजमा उक्लिनु भएका सपुतलाई रामदेवले स्वागत गर्दै खोलेर प्रशंसा गर्न भ्याउनुभयो। उहाँले सपुतलाई अँगालो हाल्दै उहाँलाई नेपालका एउटा ठूला स्टारको रूपमा चिनाउनु भयो। यी नेपालका सलमान खान, शाहरुख खान, आमिर खान भन्दा ठूला स्टार हुन्। तिमी आफ्नो काममा पुरै निष्ठावान छौ। 100 मा 100 नम्बर दिन्छु प्रकाश भाइलाई। जोरदार अभिनन्दन बच्चालाई, सपुतको प्रशंसा गर्दै रामदेवले भन्नुभयो। संसारभर नेपाली समाजको गौरव बढाउन पनि रामदेवले सपुतलाई शुभकामना दिनुभयो। सपुतले पनि यो पर्फर्मेन्सपछि सामाजिक सञ्जाल मार्फत आफूले पाएको सफलता अमूल्य रहेको बताउनुभयो। प्रकाशले लेख्नुभयो, दर्शक माझ पुग्नुको आनन्द अरू केहीसँग तुलना हुन सक्दैन। पछिल्लो 4 वर्ष मैले देश विदेशमा छरिएर रहनुभएका नेपालीहरूको अथाह माया प्रत्यक्ष महसुस गर्न पाएको छु। एउटा गायक कलाकारका रूपमा गीत र भिडियो मार्फत, एउटा परफर्मरका रूपमा स्टेज मार्फत आफ्नो क्षमता र क्षेत्र अनुसारको यो सफलता मेरा लागि अमूल्य छ, अकल्पनीय छ। कामको कुरा गर्दा गायक सपुतको डेब्यू फिल्म प्रदेशी 2 असोज 26 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। अभिनेता गौरव पहाडी र श्रेयानी खतिवडा बीच इन्गेजमेन्ट भएको छ। होटल राडिसनमा आयोजित समारोहमा उनीहरू बीच टिकाटालो भएको हो। परिवार र निकट साथीहरूको उपस्थितिमा यी दुईले इन्गेजमेन्ट औँठी साटासाट गरेका हुन्। आगामी मक्सिरमा उनीहरू बीच बिहे हुने तयारी छ। राडिसनको नेपा हलमा आयोजित समारोहमा उनीहरूलाई बधाई दिन दुवै पक्षका परिवार, कलाकारहरू विल्सन विक्रम राई, निर्देशक उदय सुब्बा लगायतका उपस्थित हुनुहुन्थ्यो। यी दुईजना 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेको बताइन्छ। श्रेयानी पेसाले फिटनेस प्रशिक्षक हुनुहुन्छ। पाका अभिनेता टिक्का पहाडीका छोरा गौरवले फिल्म मञ्जरीबाट अभिनयमा डेब्यू गर्नुभएको हो। गौरवले होस्टल उत्सव, गाजलु, मिस्टर भर्जिन, कुम्भकर्ण, साइली, छक्का पञ्जा 2 लगायत 2 दर्जन बढी फिल्ममा अभिनय गर्नुभएको छ। उहाँले फिल्म साइलीमा लगानी पनि गर्नुभएको थियो। यस वर्ष उहाँले अभिनय गरेका फिल्महरू नम्बरी 0 र 2 कदम प्रदर्शनमा आउँदैछन्। नेपथ्यले पहिलोपटक क्यानाडाको सङ्गीत यात्रा गर्ने भएको छ। निर्धारित तालिका अनुसार अक्टोबर 1 तारिकमा नेपथ्यले आफूलाई क्यालगरी शहरको दि प्यालेस थिएटरमा उभ्याउनेछ। त्यसपछि अक्टोबर 4 तारिक बुधबार ब्यान्डको प्रस्तुति भ्यानकुभर शहरको दि भोग थिएटरमा हुने जनाइएको छ। दुवै शहर क्यानाडाको पश्चिमी भेगमा पर्छन्। यात्राको अन्तिम शो भने मुलुककै पूर्ववर्ती शहर टोरन्टोका दर्शकमाझ हुने बताइएको छ। अक्टोबर 8 तारिक आइतबारका दिन ब्यान्ड टोरन्टो स्थित क्यानाडाकै विख्यात कार्यक्रम स्थल म्यासी हलमा प्रस्तुत हुने बताइएको छ। सन् 1894 मा खुलेको क्यानाडाको म्यासी हल त्यसको 100 वर्ष पुग्नै लाग्दा अर्थात् 1981 मा मुलुककै नेसनल हिस्टोरिक साइट राष्ट्रिय ऐतिहासिक स्मारकमा सूची भएको थियो। त्यहाँ विश्वविख्यात साङ्गीतिक समूहले आफूलाई प्रस्तुत गरिसकेको इतिहास छ। 2 महिना अघि मात्र म्यासी हलले सामाजिक सञ्जाल मार्फत नेपथ्य कन्सर्टको तालिका घोषणा गर्दा क्यानाडामै बसोबास गर्दै आएकी लेखिका मञ्जुश्री थापाले सामाजिक सञ्जाल मार्फत खुसी प्रकट गर्नुभएको थियो। नेपथ्य आउने समाचारले केही शिथिलता महसुस गराएको छ। उहाँले अगाडि थप्नु भएको थियो, माओवादी द्वन्द्वकालको चरम निराशाका क्षणमा आशाको सञ्चार गरेर लगाइदिएको गुणका निम्ति नेपथ्य सदैव प्रिय छ। सन् 2002 मा नेपालले व्यवस्थापन सम्हालेपछि नेपथ्यले हालसम्म 16 वटा देशको 28 शहरमा 78 वटा कार्यक्रम गरिसकेको छ। क्यानाडा नेपथ्यको 17औं गन्तव्य राष्ट्र हुनेछ। केही वर्ष अघिसम्म पनि यहाँ नेपाली अनुहार मुस्किलले देखिन्थे। टोरन्टोका दिलीप पौडेलले भन्नुभयो, अहिले सार्वजनिक यातायात, कलेज, रेस्टुरेन्ट, बाटाघाटामा पनि नेपाली बोलिरहेका मानिसहरू देखिनु सामान्य जस्तै बन्दै गएको छ उहाँको भनाइ छ। बढ्दो जनसङ्ख्यासँगै यहाँका नेपाली सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरूको संख्या पनि नियमित बन्दै गएको छ। यहाँको नेपाली समुदायले म्यासी हल जस्तो सम्मानित कार्यक्रम स्थलमा नेपाली कलाकारलाई प्रस्तुत गर्न लागेको सम्भवतः यो नै पहिलो पटक हो। अर्का क्यानाडावासी रविन थपलियाले भन्नुभएको छ, सन् 2023 भरि नेपथ्यका सबै प्रस्तुतिहरूलाई मानवताका लागि सङ्गीतको नारासहित मानवता प्रवर्धन अभियानको श्रृङ्खलाको रूपमा प्रस्तुत गर्ने विचार अनुरूप यसपालिको नेपथ्य क्यानाडा श्रृङ्खला पनि त्यही नारा अन्तर्गत अगाडि बढ्ने बताइएको छ। क्यानाडामा हुने प्राय नेपाली कार्यक्रमहरू अमेरिकी यात्रासँग जोडिएर आयोजना गरिएको पाइन्छ। व्यवस्थापन सम्हाल्ने आएको नेपालका किरण कृष्ण श्रेष्ठले भन्नुभयो, नेपाली कलाकारहरूले क्यानाडाको मात्र यात्रा गरेको घटना बिरलै हुने गरेकोमा यसपालि त्यो सम्भावनाको ढोका पनि उघार्ने अठोट लिएका छौँ उहाँको भनाइ छ। नेपाली विद्यार्थीहरूको रोजाइमा पर्ने प्रमुख गन्तव्य मध्ये क्यानाडामा नेपाली जनसङ्ख्या वृद्धि भएसँगै त्यतातिर कलाको बजार पनि विस्तार हुने सम्भावना देखिन थालेको श्रेष्ठले बताउनु भएको छ। शङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहको काम ठप्प भएको छ। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सडक खण्डको मुआवजा माग गर्दै स्थानीयले झण्डै 3 सातादेखि काम ठप्प पारेका हुन्। स्थानीयको अवरोधका कारण अरुण तेस्रो विद्युत गृह स्थल र प्रवेश मार्गको काम ठप्प छ। अरुण प्रवेश मार्ग सङ्घर्ष समितिका संयोजक जनी कुमार राईले सरकारले माग सुनवाई नगरेपछि आन्दोलनमा उत्रनु परेको बताउनुभयो। स्थानीय प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा सडक खण्डको 24 किलोमिटर क्षेत्रको मुआवजा माग गर्दै आएका
भएको जनाइएको छ। छ्याङकोटीबाट पुकुवासम्म 454 रोपनी जग्गाको मुआब्जा प्राप्त गर्न बाँकी छ। मुआब्जा रकम जिल्ला प्रशासन कार्यालयको खातामा नआएसम्म आन्दोलन जारी रहने पीडितहरूको भनाइ छ। उनीहरू मुआब्जा माग गर्दै विगत 7 वर्षदेखि आन्दोलित छन्। अरुण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगमसँगको आयोजना विकास सम्झौता PDA-मा स्थानीयको अवरोधका कारण काम रोकिए। दैनिक 8 करोड रुपैयाँ नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नु पर्ने शर्त उल्लेख छ। जिल्ला प्रशासन कार्यालयमा गठित छोटो मुआब्जा निर्धारण समितिले गत 26 वैशाख छ्याङकोटी दिदिङ सडक खण्डको प्रतिरोपनी 11,75,000 रुपैयाँ दिने निर्णय गरेको थियो। तर हालसम्म प्रभावितले मुआब्जा पाएका छैनन्। आयोजनाबाट नेपालले 21.9% अर्थात् 197 मेगावाट बिजुली निःशुल्क पाउने बताइएको छ। आयोजना बनाउन 1 खर्ब 15 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अरुण तेस्रो जलविद्युत आयोजनामा नेपाली र भारतीय सहित 3,000 बढी मजदुर कार्यरत रहेको जनाइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुभएको छ। भावुक सम्बोधनका क्रममा उहाँले युक्रेनलाई रुसी आक्रमणबाट मुक्त गर्न विश्व समुदायलाई अपिल समेत गर्नुभयो। जेलेस्कीले रुस विरुद्धको युद्धमा थप समर्थन र साथ खोज्दै रुसले विश्वलाई नै युद्धमा धकेल्न खोजेको आरोप लगाउनुभयो। उहाँले रुसले खानादेखि ऊर्जासम्म सबै हतियार बनाएको आरोप समेत लगाउनुभयो। जलवायु परिवर्तन जस्ता साझा चुनौतीलाई समेत रुसले बेवास्ता गरेको भन्दै उहाँले रुसलाई आणविक हतियार राख्ने अधिकार समेत नभएको दावी गर्नुभयो। रुसका आणविक हतियार नियन्त्रण गरी रुसी राष्ट्रपति लगायतलाई युद्ध अपराधीको रूपमा दण्डित गर्न पनि विश्व समुदायलाई उहाँले आग्रह गरेको बीबीसीले जनाएको छ। आफ्नो ट्रेडमार्क सैन्य पोसाक लगाएका जेलेस्की रुसले युक्रेनमा आक्रमण थालेपछि पहिलोपटक संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनुभएको हो। यसैबीच संयुक्त राष्ट्रसङ्घको महासभामा रुसले युक्रेनमा गरेको आक्रमणलाई लिएर चर्को आलोचना भएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभालाई सम्बोधन गर्दै रुसलाई रिझाउने प्रयास नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। बाइडेनले रुसको आक्रमण विरुद्ध ऐक्यबद्धता जनाउन सदस्य राष्ट्रलाई आग्रह गर्दा जेलेस्कीले त्यसतर्फ निकै चासो राखेको देखिन्थ्यो। बाइडेनले युक्रेन युद्ध रेस्टले निम्त्याउन सक्ने विश्व सुरक्षा बारे जोड दिएर कसैले पनि संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल सिद्धान्त त्याग्न नहुने बताउनुभयो। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले रुस युक्रेन युद्ध अन्त्यका लागि वार्ता गर्न आग्रह गर्नुभयो। युक्रेनमाथि रुसको आक्रमणलाई लिएर रुसतर्फ नरम भएको आरोप खेपिरहेका लुलाले वार्ता नै विकल्प रहेकोमा जोड दिनुभयो। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकमाथि आक्रमण हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। दुई देशबीचको विवाद बढ्दै गएपछि क्यानाडाले भारतमा यात्रा गर्दा सावधानी अपनाउन ट्राभल एडभाइजरी जारी गरेको थियो। बुधबार भारतीय विदेश मन्त्रालयले पनि सूचना जारी गरेर क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र घृणित अपराध तथा आपराधिक हिंसालाई ध्यानमा राख्दै अत्यन्त सावधानी अपनाउन आग्रह गरेको छ। क्यानाडामा रहेका भारतीय कूटनीतिज्ञ र भारतीय समुदायका वर्गलाई लक्षित गरेर विभिन्न प्रकारका आक्रमण भएको भारतीय दावी छ। क्यानाडामा भइरहेको भारत विरोधी आन्दोलन र एजेन्डाप्रति भारतीय विदेश मन्त्रालयले खेद समेत प्रकट गरेको छ। क्यानाडामा एकजना सिख नेताको हत्यामा भारतीय सरकारकै हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोले बताएपछि दुई देशबीच तनाव बढिरहेको छ। दुवै देशले एकजना उच्च कूटनीतिक अधिकारीलाई देश निकाला गर्ने निर्णय समेत गरिसकेका छन्। यसैबीच खालिस्तानी नेता हरदीप सिंह निज्जारको हत्याको विषयलाई लिएर तनावग्रस्त बनेको भारत र क्यानाडा बीचको सम्बन्ध थप पेचिलो बन्दै गएको छ। मंगलबारसम्म कूटनीतिज्ञलाई देश निकाला गर्ने प्रतिस्पर्धामा उत्रिएका क्यानाडा र भारतले बुधबार एक अर्का विरुद्ध थप दबाव बनाएका छन्। दुवै देशले एडभाइजरी जारी गरेर आफ्ना जनताहरूलाई सचेत गराएका छन्। क्यानाडाले भारतमा रहेका आफ्ना नागरिकलाई सतर्क रहन भन्दै ट्राभल एडभाइजरी अपडेट गरेको थियो। त्यसको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडामा रहेका आफ्ना नागरिकलाई ट्राभल एडभाइजरी जारी गरेको छ। क्यानाडामा रहेका आफ्ना नागरिकलाई भारतले अत्याधिक सावधानी अपनाउन, क्यानाडामा भारत विरोधी गतिविधिहरू सहित क्षेत्रहरू र सम्भावित स्थानहरूमा यात्रा नगर्न र सतर्क रहन भन्दै कुनै अप्ठ्यारो परेको खण्डमा भारतीय नियोगहरूलाई जानकारी गराउन पनि भनेको छ। एसियन गेम्स अन्तर्गत पुरुष भलिबलमा भएको दोस्रो खेलमा नेपालले 3-0 इरानसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। बुधबार भएको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल इरानसँग 25-9, 25-14 र 25-13 ले पराजित भएको हो। मंगलबार भएको पहिलो खेलमा बहराइनसँग 3-1 ले पराजित भएको थियो। प्रतियोगितामा पदक जित्ने सम्भावना सकिए पनि नेपाली पुरुष भलिबल टिमले अब वरियताका लागि भने खेल्ने जनाइएको छ। चौथो मिस्टर बुल्सम्यान खोला राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता आगामी असोजको 6 गतेदेखि सुरु हुने भएको छ। प्रत्येक 2 वर्षको अन्तरमा बुल्सम्यान क्लब पोखराको आयोजनामा हुँदै आएको प्रतियोगिता आगामी शुक्रबार शनिबार सानेपास्थित हेरिटेज गार्डनमा सञ्चालन हुने बताइएको छ। बुधबार बुल्सम्यान क्लब पोखराले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो। विक्रमसम्म 2071 सालदेखि सुरु भएको प्रतियोगिताको दोस्रो संस्करण 2073 सालमा भएको थियो। 2075 सालमा त्यसको संस्करण भए पनि चौथो संस्करण भने निर्धारित समयमा हुन सकेको थिएन। 77 मा हुनुपर्ने चौथो
संस्करण कोरोना महामारीका कारण हुन नसकेको बताइएको छ। यसअघिका संस्करण पोखरामा आयोजना भए पनि आयोजकले पहिलो पटक उपत्यका केन्द्रित गर्दै प्रतियोगिता सञ्चालन गर्न लागेको छ। आयोजकका अध्यक्ष नुना गुरुङले प्रतियोगितालाई देशव्यापी रूपमा बनाउँदै प्रायोजक भित्राउने उद्देश्य अनुरूप पोखरामा खेल आयोजना गरिएको बताउनुभयो। प्रतियोगितामा पुरुषतर्फ बडी बिल्डिङमा 55 केजी, 60 केजी, 65 केजी, 70, 75, 80 केजी तौल समूह र 80 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुषको फिजिकमा 170 सेमीभन्दा माथि र तल गरी 9 विधामा समावेश गरिएको छ। महिलामा भने वेलनेस र फिजिकमा खुल्ला प्रतिस्पर्धा हुनेछ। बडी बिल्डिङमा ओभरअल च्याम्पियनले 5 लाख रुपैयाँ पुरस्कार सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछ। प्रत्येक तौल समूहका विजेताले 35,000, दोस्रोले 25,000, तेस्रोले 20,000 रुपैयाँ पाउनेछन्। पुरुष तथा महिला फिजिकतर्फ विजेतालाई 1 लाख, उपविजेतालाई 50,000 र तेस्रो हुनेले 35,000 रुपैयाँ प्रदान गरिने बताइएको छ। प्रतियोगिता आयोजना गर्न 65 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान छ। त्यस्तै आयोजकले प्रतियोगिताबाट करिब 15 लाख बचत हुने र 16 रकम शारीरिक सुगठनको विकास र वुल्समेन खेलाडी अक्षय कोष स्थापना गरी खेलाडीको हकहितका लागि खर्च गर्ने जनाएको छ। प्रतियोगितामा उपत्यका बाहिरका खेलाडीलाई 3,000 भत्ता दिने र उनीहरूसँग दर्ता शुल्क 1,000 रुपैयाँ लिने आयोजकका अध्यक्ष नुना गुरुङले जानकारी दिनुभयो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बिर्सने रोग अर्थात् अल्जाइमर्सको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि अथवा आफ्नो इष्टमित्र आफन्तजन माझ पुर्याउनका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। एउटा यस्तो तथ्याङ्क डरलाग्दो छ कि विश्वमा औसत हरेक 3 सेकेन्डमा एकजना व्यक्तिले स्मरण क्षमता गुमाउने गर्छ, खास गरी अल्जाइमरको कारण। विगतमा बुढापाकालाई मात्र अल्जाइमरको समस्या हुन्थ्यो, अहिले पनि युवा र वयस्क समेत यसको शिकार हुने गरेका छन्। अल्जाइमर रोगको वृद्धि दर तीव्र भएको बताउँदै आगामी सन् 2030 सम्ममा यस रोगबाट पीडित हुनेको संख्या 7 करोड बढी हुने आकलन गरिएको छ। एसियामा मात्र 2.29 करोड मानिस डिमेन्सियाबाट पीडित रहेकोमा दक्षिण एसियामा मात्र 98 लाख मानिस यस रोगबाट पीडित भएको विश्व अल्जाइमर रिपोर्टले देखाएको छ। समाचार पार्टी .com मा अल्जाइमरको विषय के हो त अल्जाइमर? अल्जाइमर भएमा व्यक्तिको मस्तिष्कको कोशिका सुकेर तथा क्रमशः खिएर स्मरण शक्ति कमजोर हुन्छ। यो मस्तिष्क सम्बन्धी समस्या भएकाले यसलाई न्यारो डिजेनेरेटिभ रोग पनि भन्ने गरिन्छ। यो रोगका कारण मस्तिष्कको कोशिकामा लगातार क्षति पुग्ने गर्छ। किन हुन्छ त अल्जाइमर? उमेरका कारण पनि मानिसलाई अल्जाइमर रोगको जोखिम बढ्ने गर्छ। त्यस्तै अल्जाइमर हुनुमा 70% कारण भनेको वंशाणुगत कारण हुने गर्छ। यसबाहेक उच्च रक्तचाप, टाउकोको चोटपटक, मोटोपना लगायतका कारण पनि अल्जाइमर हुन सक्ने भएकाले पछिल्लो समय अल्जाइमर रोग विश्वका लागि नै थ्रेड अर्थात् डरलाग्दो बन्दै गएको छ, चुनौती बन्दै गएको छ। त्यसैले मध्यनजर गरेर यसबारेमा जनचेतना जगाउन पनि जनचेतना फैलाउन आवश्यक रहेको छ। अल्जाइमर रोग लागेमा कस्ता खालका लक्षण देखा पर्छन् त? लक्षणहरू: बिर्सने, हालसाल तथा 48 घण्टाभित्र गरेको काम पनि तत्कालै बिर्सने, सोच्ने क्षमतामा कमी आउने, व्यवहारमा परिवर्तन आउने, बोल्न तथा निल्नमा कठिनाइ हुने, उदासीपन बढ्ने र यो समस्या बढ्दै गएमा व्यक्तिले वरिपरिको मान्छे समेत चिन्न छोड्ने हुन्छ। अल्जाइमर रोगको चरणहरू कस्तो हुन्छ त? सामान्यतया अल्जाइमर रोगको 3वटा चरण हुन्छ। पहिलो अर्थात् प्रारम्भिक चरण। प्रारम्भिक चरणमा रोगीको साथी, परिवार लगायतका अन्य व्यक्तिलाई यो समस्या महसुस हुन सक्छ। यद्यपि यो रोग लागेका मानिसहरू सजिलै ड्राइभ तथा अन्य कार्य गर्न सक्छन्। यसका बावजुद पनि रोगीलाई कुनै कुरा स्मरण गर्न समस्या हुन सक्छ र आफूले जानेको शब्द वा आफूले प्रयोग गर्ने वस्तु कहाँ राख्ने गरेको छ भनेर बिर्सने, नाम समस्या हुने, पढेको कुरा बिर्सने, कुनै योजना बनाउनमा असमर्थ हुने हुन्छ। अर्को हो मध्यम चरण। अल्जाइमर रोग मध्यम चरणमा रहेमा यो रोग वर्षौंसम्म रहिरहन सक्छ। जस्तो जति जति रोग बढ्दै जान्छ व्यक्तिलाई उति धेरै नै हेरचाहको आवश्यकता पर्न सक्छ, किनकि अल्जाइमरबाट ग्रसित व्यक्ति प्राय शब्दलाई लिएर दुविधामा पर्ने गर्छ र अचम्मको व्यवहार गर्न थाल्छ। त्यसबाहेक यो समस्या भएका व्यक्तिले आफ्नो विगतलाई नै बिर्सने, मुडी हुने, आफ्नै घर तथा अफिसको ठेगाना पनि बिर्सने, मौसम तथा विशेष अवसरमा लुगा छान्नमा कठिनाइ हुने, पिसाब तथा दिशा रोक्नमा कठिनाइ महसुस गर्ने, रातको सट्टा दिनमा सुत्ने र रातभर बेचैन रहने र व्यवहारमा परिवर्तन देखाउन थाल्छ। र यसको अन्तिम चरण भनेको यस चरणमा व्यक्ति वरिपरिको वातावरणप्रति प्रतिक्रिया जनाउन, वरिपरिका मानिससित बोलचाल गर्न तथा आफ्नो गतिविधिलाई नियन्त्रण गर्न असमर्थ हुने गर्छ। परिणामस्वरूप उनीहरूको स्मरण शक्ति जति कम हुँदै जान्छ, व्यक्तिमा परिवर्तन देखिन थाल्छ र उनीहरूलाई सधैँभरि हेरचाह गर्नुपर्ने, वरिपरिको वातावरणको बारेमा लगातार स्मरण गराइरहनु पर्ने, खान, निल्न तथा बोल्न सिकाइरहनु पर्ने हुन्छ। अब यसबाट कसरी बच्ने त? अल्जाइमर रोगबाट बच्ने निश्चित
उपाय नै छैन। वैज्ञानिकहरू अझै पनि यसको अनुसन्धानमा जुटिरहेका छन्। यद्यपि मुटु रोगको जोखिम, कोलेस्ट्रोल नियन्त्रण, मोटोपना नियन्त्रण र मधुमेहलाई नियन्त्रण गरेर पनि अल्जाइमरको जोखिमलाई कम गर्न सकिन्छ। त्यसबाहेक युवा अवस्थादेखि नै नियमित व्यायाम गरेर पनि अल्जाइमरको जोखिमलाई कम गर्न सकिने बताइएको छ। दर्शक महानुभाव, आज विश्व अल्जाइमर दिवसको अवसरमा हामीले यो हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्यौँ। समाचार पार्टी हेल्थ टिप्स आज तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हरेक दिन समाचारको अन्त्यमा एउटा न एउटा हेल्थ टिप्स त हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो यो अभियान जुन अभियान छ हेल्थ टिप्स दिने अभियान, यो अभियान तपाईँलाई कस्तो लागेको छ कृपया हाम्रो लागि कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला एकदम। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि तिनी हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।